Hello everybody, नमस्ते र यहाँहरु सम्पूर्ण सबैजनालाई कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौं and yeah, welcome. It's a beautiful day in fact. So त्यो भएकाले गर्दाखेरि चाहिँ I hope you guys are having a beautiful day. COVID's all around but still getting back to things that we love to do. अनि बिस्तारै काममा पनि गइरहेछौं, सबै अलिअलि सहज भइरहेछ. सो यसको धेरै एडभान्टेज पनि नलियौं, सुरक्षित तरिकाले चाहिँ अघि सरौं र यसरी नै लाइफस्टाइल अगाडि बढाउनु पर्ने भएको छ. त्यो भएकाले गर्दाखेरि चाहिँ let's follow the rules, secure भएर हिँडौं, त्यही नै अनुरोध गर्न चाहन्छु. And please don't misuse misuse and take advantage of the things that you've been around while you like. Yes guys, welcome to Call Kantipur and hoping that you guys had a good day today. सबैजना काममा व्यस्त हुनुहुन्थ्यो, but with the safety protocols as always सबै कुरालाई एकदमै ध्यान दिएर तपाईहरु सबैजना आफ्नो काममा बिजी हुनुहुन्थ्यो and it's time to have a wonderful evening together with Call Kantipur. So तपाईहरु सबैजना चाहिँ कान्तिपुर टिभी चाहिँ अन गरेर बसिसक्नु भएको छ, किन भन्दाखेरि 5 बजिसकेको छ अनि हामी दुई जना नीलम एन्ड श्रीजल लाइभ आइसकेका छौं. सो भन्ने गरिन्छ ह्युमन बीइङ्स आर सोशल एनिमल्स हैन. सो हामीलाई चाहिँ अब के हाम्रो जुन यो होल अब पृथ्वी छ हैन, सबैसँग त बुद्धि छ, तर हामीलाई अलि एक्स्ट्रा दिएको छ के भगवानले हैन. सो त्यही भएर हामीलाई चाहिँ के राम्रो के नराम्रो भन्ने छुट्याउने कुराहरु चाहिँ हामीलाई अलि बेसी थाहा छ. सो त्यही भएर हामीलाई चाहिँ हाम्रो सोसाइटीमा के कुराहरु चाहिँ गर्दा राम्रो हुन्छ, के कुरा गर्दा नराम्रो हुन्छ भने छुट्याएर हामी अगाडि बढिरहेका छौं. तर टाइम एन्ड अगेन हामीले हाम्रो सोसाइटीमा घटेका घटनाहरु सुन्दा कहिलेकाहीँ चाहिँ हामी मानव नै हो र जस्तो पनि लाग्छ के, बिकज द लेभल अफ क्राइम द्याट्स ह्यापनिङ इन आवर सोसाइटी हैन, जुन प्रकारले चाहिँ अब यस्तो घटनाहरु घटिरहेको हुन्छ कहिलेकाहीँ डर पनि लाग्छ यही समाजमा हामी बस्न सेफ छौं र भनेर. सो यस्तै क्राइम अनि त्यसको निम्ति बनाएका चाहिँ रुल्स एन्ड रेगुलेसन्सको बारेमा आज हामी कुरा गर्न गइरहेका छौं. स्पेशली जुन चाहिँ हाम्रो सोसाइटीमा यो समय धेरै नै हामीले इन्सिडेन्टहरु सुन्नु पर्यो हैन रिगार्डिङ एसिड अट्याकहरु. हजुर, स्पेशली फिमेलहरु प्रति, त्यसका साथसाथै मेल प्रति पनि हामीले चाहिँ यसको घटनाहरु घटेका धेरै सुन्यौं देख्यौं पनि आफ्नै वरपर. अनि त्यो भइसकेपछि कतै न कतै डर पनि लाग्छ, इज आवर सोसाइटी सेफ? अनि त्यसको के कारणहरु किन चाहिँ यस्तो घटना घट्छ अनि यस्तो घटनाहरुलाई चाहिँ रोकथाम कसरी गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ जहिले पनि अ टपिक अफ डिस्कसन भइ नै रहेको हुन्छ. सो आज हामी त्यसकै बारेमा कुरा गरिरहेका छौं हियर इन कल कान्तिपुर. And there's other topic as well. So दुईटा छ. अब जुन चाहिँ अब एसिडको लागि चाहिँ जुन चाहिँ अब नियमहरु छ त्यो चाहिँ नियमहरु चाहिँ अब अध्यादेश मार्फत चाहिँ यसलाई चाहिँ परिवर्तन गर्ने भनेर चाहिँ अहिले अब प्रधानमन्त्रीकै पहलमा चाहिँ यो अगाडि सरेको छ. आज राष्ट्रपतिज्यूले पनि साइन चाहिँ गर्नु भएको छ आज हैन, किनभने मन्त्री परिषदद्वारा जुन चाहिँ मस्यौदा रहेको छ नि यो चाहिँ अगाडि सारिसकेपछि यो अब अर्डिनेन्स भनौं, यो अर्डिनेन्सलाई चाहिँ पास गर्ने भनेर चाहिँ उहाँले चाहिँ हस्ताक्षर गरिसक्नु भएको छ. अब यो चाहिँ बिस्तारै चाहिँ विधेयक पारित भइसकेपछि नियम आइसकेपछि के कस्तो भन्न आइन्छ, तर एक्ज्याक्टली यही भनेर तोकिएको चाहिँ धेरै बाहिर आइसकेको छ. अब यो यही नै हो भन्ने ठ्याक्क आउन साथ चाहिँ अझै कुराकानी चाहिँ गर्छौं. बट बेसिक के कस्तो सजाय छ त्यसको बारेमा जुन चाहिँ अब अहिले प्रस्ताव राखिएको पनिशमेन्टको बारेमा पनि हामी एकछिनमा कुराकानी गर्छौं. वेल वीव गट उमेशीसँग कुराकानी गरौँ. हेलो, गुड इभिनिङ सर. गुड इभिनिङ उमेशी, के छ हाल खबर? आराम हजुरहरुलाई? हामीलाई पनि एकदम ठिकठाक छ हैन. आशा गर्छु यहाँ पनि सन्चै हुनुहुन्छ होला, बिस्तारै जीवन सामान्यतर्फ बढिरहेछ होला उतातिर पनि हैन. के छ? हजुर ठिकै छ सर, सामान्यकरण हुँदैछ सर. निकै राम्रो हैन. अब त्यो बाहेक उपाय पनि छैन र अब कोभिडको बारेमा यहाँसँग धेरै कुराकानी गर्यौं र आज चाहिँ एउटा जुन विषयमा सायद तपाईसँग हामीले कुराकानी गरेका छैनौं त्यो विषयमा कुराकानी गर्न चाहन्छौं हैन. अब जस्तो एसिड अट्याकको कुराकानी गरौँ हैन, धेरै सर्भाइभर्सहरु हुनुहुन्छ, एसिड अट्याकको भिक्टिम्सहरु हुनुहुन्छ हैन. सो अस्ति प्रधानमन्त्रीज्यूले चाहिँ केही अब नियम चाहिँ संशोधन गर्ने भनेर चाहिँ केही नियमहरु चाहिँ अब परिवर्तन पनि गरिएको छ हैन, कडा भन्दा कडा नियम चाहिँ प्रस्ताव राखिएको छ. सो यहाँलाई थाहा छ त्यो के नियम राखिएको छ भनेर अहिले? त्यो एसिडको बारेमा हो सर? हजुर एसिड अट्याकको बारेमा. त्यसको बारेमा त त्यही त मैले चाहिँ त्यति डिटेल त हेर्न पाएको छैन, तर अलिकति कडा किसिमको नियमहरु आज हो कि कहिले प्रमाणीकरण राष्ट्रपतिले गर्नुभयो भन्ने गर्नु भएको छ आज. हजुर भन्नुस्. इन माई पोइन्ट अफ भ्यू अब हुन त अब कसैलाई त्यस्तो गर्नु भनेको उसको जीवनै हैन, एउटा उसको एपियरेन्स फेसियल एक्सप्रेस नै ध्वस्त गर्दा चाहिँ त्यो 20 वर्ष सजाय अथवा कति एमाउन्ट गर्दैमा त रिटर्न त हुँदैन. हजुर, तर पनि केही न केही रूपमा चाहिँ पहिलाको भन्दा चाहिँ के हार्ड पनिशमेन्ट चाहिँ डेफिनेटली आएको छ.
त्यही डर बस्ला कि मान्छेलाई हैन अलिकति डराउनु हुन्छ कि मान्छे स्योर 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 सर अझ यो 20 वर्ष भन्दा पनि आजीवन कारावास गर्नुपर्ने किन भन्दाखेरि चाहिँ अब जुन प्रकारले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एसिड अट्याकहरू दिनानुदिन बढिरहेको छ हैन महिलाप्रति चाहिँ धेरै अनि त्यसको साथसाथै पुरुषप्रति पनि घटेको हामीले भेटिरहेका छौँ हैन सो यत्रा वर्षसम्म सायद हामीलाई चाहिँ आफ्नो कानुन हुन्छ नि अलिक फितलो भएको फिल भएर पनि मान्छेहरूले यो क्राइम गर्न चाहिँ नडराइकन गरेको जस्तो पनि फिल भयो हैन सो त्यही भएर अब चाहिँ कडा तपाईँले भने जस्तै कडाभन्दा कडा चाहिँ सजाय चाहिँ भयो भने चाहिँ पक्कै पनि जुन यो एकदमै डरलाग्दो चाहिँ यो नराम्रो जुन घटनाहरू घटिरहेका छन् हाम्रो सोसाइटीमा त्यो चाहिँ रोकिन्छ कि भन्ने हामी आशा गरिरहेका छौँ कि जस्तो युआर राइट हो यो बोथ युआर राइट हो के छ भन्नाले पनि यस्तो कानुनहरू लजहरू प्रोभिजन बन्छ तर इम्प्लिमेन्ट हुँदैन कि नेपालमा भन्छ नेपालको कानुन दैवले जानु भन्छ बोलाबोलाई चैन सानालाई कानुन भने जस्तै अब आशा गरौँ जति पनि अब यो जसरी यो कुरा अगाडि बढेको छ जसरी नयाँ नियमहरू पारित हुँदैछन् होइन त्यो भइसकेपछि पक्कै पनि लागू पनि हुन्छ नै होइन लागू गराउनु पनि एकदमै धेरै आवश्यकता पनि छ होइन र यो अब एसिडको विषयमा भयो होइन र अब अर्को किनभने एसिडको लागि त के भन्ने के अरे नियमहरू अगाडि सारिसकेको छ चेन्जेसहरू हामीले देखिरहेछौँ होइन यो साथसाथै धेरै अरू एकदमै धेरै डोमेस्टिक भाइलेन्समा पर्ने एकदमै ठुलो केसेस भनेको स्पेसली वुमेनहरूमाथि हुने भनेको चाहिँ रेप हो है बजाङको केस हो सानो बच्चीको एउटा घटना भएको छ र यहाँलाई के लाग्छ रेपको केसेसमा के हुनुपर्छ मृत्यु सजाय हुनुपर्छ कि पर्दैन के लाग्छ यहाँलाई धेरैजना चाहिँ के माग गर्दै हुनुहुन्छ भने यस्तो छ कि संसारको धेरै देशहरूमा डेथ पेनाल्टीहरू छ हैन अथवा लाइफ इम्प्राइजमेन्ट नै छ आजीवन जेल कारावास नै छ त मेरो पोइन्ट अफ भ्यूमा सबभन्दा पहिला अवेरनेस सुड बी स्प्रेड हैन र सेकेन्ड भनेको चाहिँ पनिसमेन्ट हुनु पर्यो कि यस्तो हुनु पर्यो कि अटोक्रेसी जस्तो भन्दा पनि यो गर्दाखेरि यो सजाय हुन्छ भनेर प्र्याक्टिकल गरेर देखाउनु पर्यो कि यो मेरो मान्छे त्यो तेरो मान्छे नभनेर जोसुकै होस् त्यसरी गर्यो भने मान्छेले एउटा किसिमको यो गर्दा यस्तो हो है यस्तो रिजल्ट हुन्छ यस्तो सजाय पाउँछु भन्ने हुन्छ अब चाहिँ जो पहुँच जो सोर्स जो छ उसलाई सेभ गर्ने अनि जो चाहिँ सानातिना छन् तिनलाई चाहिँ कानुन लगाउने किसिमले भयो भने त डेफिनेटली त्यो कानुनको पन्नामाको त्यो दफा उपदफा मात्रै रहन्छ जस्तो लाग्छ सो जुन यो बलात्कारको जुन घटनाहरू घटिरहेको छ हाम्रो सोसाइटीमा होइन यो प्रति लजहरू चाहिँ पहिलेदेखि नै बनेको थियो तर अब तपाईँले भने जस्तै इम्प्लिमेन्टेसन सायद स्ट्रङली नभएको अझ त्यो लजहरू अझै स्ट्रङ नभएको भएर हो कि भन्ने तपाईँले आफ्नो चाहिँ अब विचारधारा राख्नु भएको छ स्ट्रङली त्यही नै हो एकदम विचारधारा यहाँलाई के लाग्छ भनेपछि मृत्युदण्ड हुनु पर्यो हाम्रो देशमा पनि लागू गराउनु पर्यो मृत्युदण्ड हैन त यस्तो हो कि सर अब संविधानलाई संशोधन गरियोरी किनभने हाम्रो संविधानमा मृत्युदण्ड तोकिएको छैन हैन र अब चाहिँ बरु यसलाई म त मृत्युदण्डको अब त्यो पक्षमा भन्दा पनि जेनरली रूपमा कुनै पनि व्यक्तिले गल्ती नै गर्छ उसलाई डेथ पेनाल्टी नै दिनु भनेको त त्यसो कुनै वे नै छैन द्याट इज द लास्ट अप्सन नै हो त्योभन्दा पनि अगाडि कुनै सेकेन्ड अप्सन लास्ट भन्दा पनि अर्को कुनै अप्सन छ भन्दा त्यो दिन बेटर नै हुन्छ तर पनि त्यो स्थिति नहोस् क्या नआउनुको लागि नि त्योभन्दा अगाडि नै अरू स्टेपहरू के हुनु सायद त्यही मृत्युदण्ड नभएकै कारणले गर्दाखेरि मान्छेमा डर नभएको कि होइन यो पनि छ अर्को प्रश्न किनभने अब देशअनुसार जुन चाहिँ रेपको पनिसमेन्ट छ एकदम फरक छन् होइन गल्फ कन्ट्रिजहरूतिर एक्सट्रिम छन् अझै रेपको पनिसमेन्टहरू अझै स्ट्रिटमा ह्याङ गर्नेदेखि लिएर विभिन्न पहिला भएको पनि हामीले देख्यौँ होइन सो त्यो चाहिँ नहोस् हाम्रो देशमा तर एउटा मृत्युदण्ड चाहिँ हुनुपर्छ होइन किनभने कतिपय चाहिँ अब रेप बाहेक पनि अरू यस्ता केसहरू जहाँ चाहिँ निर्मम तरिकाले हत्या गरेको केसेसहरू पनि छ टर्चर गरेर हत्या गरिएको केसेसहरू छन् होइन जुन चाहिँ मान्छेलाई डरै नभइकन गरेका पनि छन् सो एक हदसम्म सायद धेरै परिवर्तन आउँछ कि हैन केसको प्रवृत्ति हेरेर पनि हुन्छ सर केसको नेचर हेरेर पनि हुन्छ हैन तर पनि मेरो पोइन्ट अफ भ्यूमा के छ भन्नाले पनि डेथ पेनाल्टी इज द लास्ट अप्सन हो कि हजुर डेथ पेनाल्टी भने फेरि म त्यसको अगेन्स्टमा होइन फेरि म यसो मेरो के छ भन्नाले डेथ पेनाल्टी हुनु नै पर्छ तर पनि त्योभन्दा अगाडि पनि के गर्न सकेको केस हेरेर डिपेन्डिङ अन द केस हुन्छ नि त जस्तो हजुरको जस्तो डेथ पेनाल्टी त लास्ट अप्सन नै भयो उसको जिन्दगी नै अब एन्ड नै भयो त्योभन्दा अगाडि पनि त हार्ड रुलहरू हुनसक्छ नि त हार्ड पनिसमेन्टहरू हुनसक्छ नि त सो त्यसमा त्यो पनिसमेन्टको जुन तपाईँले कुरा गर्नुभयो जुन चाहिँ अब डेथ पेनाल्टी त लास्ट अप्सन भयो कुनै पनि क्राइमको होइन सो स्पेसली रेप केसेसहरूको लागि होइन यदि तपाईँले पर्सनली केही कुराहरू चाहिँ पोइन्ट आउट गर्नुपर्दा चाहिँ कति हदसम्मको चाहिँ पनिसमेन्ट दिँदा चाहिँ यो क्राइम चाहिँ कन्ट्रोल हुनसक्छ जस्तो लाग्छ जेलभित्र पस्ने ओके लाइफ इम्प्रिजनमेन्ट हजुर नम्बर 1 उसको जेन्डर नपुंसक के भन्छ त्यो गराउने र नम्बर 3 उसको जे जति सम्पत्ति छ सब सर्वस्व हरण गर्ने राज्यको नाममा हुनुपर्छ
ओके सो बिचको चाहिँ पार्ट चाहिँ अब आई डोन्ट सपोर्ट द्याट वान चाहिँ होइन तर मेरो पोइन्ट अफ भ्यू पर्सनल पोइन्ट अफ हजुर होइन त्यो त्यही मैले अघि धेरैजनाको व्यक्ति पनि त्यस्तै देखिरहेको थिएँ क्या सामाजिक सञ्जालमा अरू ठाउँमा पनि धेरैजनाको जुन चाहिँ तपाईँको जस्तो सोच छ धेरैजनाको छ यो चाहिँ अलिकति एक्सट्रिम लाग्यो मलाई होइन बट एनिवेज अब तपाईँको ओपिनियन हो यो फ्री टु किप यु ओपिनियन होइन एनिवेज उमेश थ्याङ्क सो मच फर कलिङ सो हेरौँ हाम्रो कलर्सहरूको के भनाइ छ यो विषय लिएर हामी पनि यही विषयमा छलफल गर्न गइरहेका छौँ देयर आर फ्यु पोइन्ट्स द्याट वी गोना टक अबाउट होइन सो अहिले छुट्टिन्छौँ सुरक्षित भएर बस्नु होला है त थ्याङ्क यू उमेशजी Thank you so much. All right, bye-bye. So we've got Subigya online. I think he's studying law student हुनुहुन्छ जस्तो लाग्यो मलाई सुबिग्या चाहिँ हिजो पनि फोन गर्नुभएको थियो सो सुबिग्यालाई वेलकम गरौँ हेलो सुबिग्या के छ हालखबर हजुर नमस्ते सृजलजी नमस्ते सुबिग्या सन्चै हुनुहुन्छ हजुर सन्चै छु र सायद यहाँलाई विषय पनि थापिसक्नु भएको छ जस्तो लाग्यो होइन सुबिग्या हजुर हजुर र के छ त यहाँको विषयधारा भनाइ के छ सुनाउन अब यो अध्यादेश जसरी सरकारले जारी गरेछ होइन त्यो एक हिसाबले म सेटिस्फाई भन्छु होइन अब यहाँ अब हाम्रो पहिलाको कानुन यो मुलुकी फौजदारीले चाहिँ अब एसिड एट्याकलाई चाहिँ 3 वर्षदेखि 8 वर्षसम्म कैद भनेछ होइन अनि अहिले चाहिँ 20 वर्ष कैद भनेछ होइन त्यो अब त्यसको त्यो पेनल प्रोभिजन चाहिँ राम्रो छ होइन तर मलाई एउटा डिफेक्ट लागेको छ के के छ भने अब यो एसिड डिस्ट्रिब्युसन हुन्छ नि त्यो चाहिँ एकदम व्यापक छ के त्यो यो हाम्रो पुलिस जस्तो ल इन्फोर्समेन्ट एजेन्सीहरूले मोनिटर गरेको छैन होइन अनि यो एसिड जुन चाहिँ लाइसेन्स दिन्छ नि यो एसिडहरू डिस्ट्रिब्युट गर्ने होइन तिनीहरूले चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो होइन यसलाई पनि अध्यादेशमा यसलाई पनि मेन्सन गरिएको छ अहिले होइन जस्तो एसिड बेच्नेहरूलाई सबैसँग लाइसेन्स हुनु पर्यो र समय समयमा लाइसेन्सको रिन्युअल चाहिँ हुनु पर्यो भनेर चाहिँ यो प्रावधानलाई चाहिँ अगाडि बढाइएको छ होइन अब जस्तो अध्यादेश आज अब साइन चाहिँ भएको छ राष्ट्रपतिजीले चाहिँ अब साइन गर्नु भएको छ आज होइन अब छिटै नै नियमहरू एक्ज्याक्ट यही नै हो भनेर चाहिँ अब आउनु चाहिँ बाँकी नै छ आइसकेपछि अझै छलफल गरौँला तर अरू चेन्जेस के होस् जस्तो लाग्छ यहाँलाई भन्नुहोस् त हेलो अरू चेन्जेसहरू अब जस्तो यो पीडित पक्षहरूलाई चाहिँ अब यो सरकारले चाहिँ कसरी उहाँहरूलाई चाहिँ यो के भन्छ यो भिक्टिम रिलिफ भन्छ नि त्यो कसरी गर्छ होइन त्यो अब हाम्रो जुडिसियरीमा चाहिँ भिक्टिम रिलिफ फन्ड भन्ने हुन्छ कि होइन अब त्यो भिक्टिम रिलिफ फन्ड चाहिँ अब सरकारले चाहिँ एकदम थोरै विनियोजन गरेको छ कि होइन त्यसमा व्यापक फन्ड प्रोभाइड गर्ने होइन अनि जो भिक्टिमहरू छ तिनीहरूलाई एक हिसाबले एजुकेसन प्रोभाइड गर्ने होइन अनि एक हिसाबले समाजमा चाहिँ तिरस्कार नहोस् कि तिनीहरूले राम्रोसँग हजुर सुबिग्याजी हजुर जुन रिलिफको कुरा गर्नुभयो भिक्टिम रिलिफको कुरा गर्नुभयो तपाईँले होइन सो तपाईँ आफै पनि लको स्टुडेन्ट भएको हुनाले होइन जुन चाहिँ मान्छेले क्राइम गरेको छ होइन सो त्यो मान्छेको चाहिँ भनौँ न ले गर्दा अब उसको त लाइफ लङ ड्यामेज नै भयो होइन तपाईँले भने जस्तै समाजमा कति ठाउँमा उहाँहरूलाई चाहिँ अपहेलना हुने चान्सेस पनि हुन्छ होइन सो मेबी त्यो रिलिफमा चाहिँ होइन जुन मान्छेले क्राइम गरेको छ उहाँको सम्पत्ति उहाँलाई दिन मिल्ने कतिको पोसिबिलिटी देख्नुहुन्छ तपाईँ बाई ल हेलो सम्पत्ति भन्दा पनि क्षतिपूर्ति कम्पनसेसन एज अ क्षतिपूर्ति नै किन भन्दाखेरि उहाँले गर्दा त उहाँको त लाइफै ड्यामेज भयो सबैजनासँग धनी नै हुन्छन् भने छैन सबैजनासँग सम्पत्ति हैन हेरेर जसरी अब त्यो मान्छे कति बिकज उसको त लाइफै ड्यामेज भइरहेछ नि त हैन उसको एउटा हुन्छ नि भनौँ रिसले होस् या ईर्ष्याले होस् केही कुराले पनि उसको एउटा सानो इमोसनल चेन्जेसले गर्दा कसैको लाइफै ड्यामेज हुन्छ भनेपछि उसले त उसको सपोर्ट गर्नु पर्यो नि हैन नि त यसमा निलम सपोज एकजना पो कल्प्रिट हो त परिवार त कल्प्रिट हैन नि हैन जुन मान्छेले why should family suffer in this अनि जुन मान्छेले गरेको छ उसको त साइडको जुन हुन्छ नि उसको साइडको केही न के तर उसको फ्यामिलीले किन सफर गर्ने लाइक इफ यु टेक प्रपर्टी अफ फ्यामिलीलाई इन्भल्भ नगरिकन हैन अनि सम्पत्ति लिएर गइदिसकेपछि फ्यामिली इन्भल्भ हैन होल सम्पत्ति भनेको हैन सर्टेन रिलिफ भनिन्छ नि जसरी तपाईले भन्नुभयो त भिक्टिम रिलिफ भने त्यही भिक्टिम रिलिफ भन्नुभयो त्यो भिक्टिम रिलिफमा उसको पनि केही त्यसरी कन्ट्रिब्युसन गर्न सकिन्छ होला भनेको कि मैले चाहिँ यहाँ यस्तो छ हेर्नुहोस् हरेक कानुनमा छ नि जसरी अब 5 वर्ष कसैलाई सजाय छ भने 50,000 दिने गरेछ हैन अब त्यसैले अब यहाँ अहिले लमा के छ भने 20 इयर्स इम्प्रिजनमेन्ट छ हैन अब त्यो हिसाबले भने चाहिँ 2 लाख चाहिँ कम्पनसेसन दिनु पर्यो हैन त्यो हो हैन 10 लाख राखिएको छ अहिले कम्पनसेसन पनि हैन अब यहाँ अभियन्ताहरू चाहिँ के भन्दैछ भने अब यहाँ डेथ पेनाल्टी आउनु पर्यो हैन म चाहिँ खास गरी पर्सनली भन्नुहुन्छ भने म डेथ पेनाल्टीको खिलाफ हो हैन त्यस्तो लहरू आउनु भएन हैन हाम्रो डेथ पेनाल्टीको सट्टामा हैन सर्वोच्च जन्म कैद भन्ने छ के लाइफ अन्टिल डेथ भन्ने छ
प्रोभिजन छ होइन त्यो चाहिँ भर्खर नयाँ आयो यो पहिला कानुनमा थिएन होइन लाइफ इन सर्वस्व जन्म कैद छ होइन सो परोल हुने चान्सेस छैन हैन त विदाउट नो परोल एट एनी इयर्स जुनसुकै जतिसुकै सजाय कटिसकेपछि पनि परोल हुने चान्सेस भएन त्यहाँनिर राइट ओके सो त्यो बट आई डोन्ट नो अब जस्तो यो चाहिँ कस्तो छ भने अब एसिड अट्याकको केस भयो कसैको मृत्यु भयो भने आजीवन कारावास भनेर चाहिँ भनिएको छ एसिड अट्याकबाट अब यो सँगसँगै अर्को पनि महिलामाथि हुने भाइलेन्स एकदम धेरै भनेको रेप पनि छ होइन र विशेष गरी सानसानो बालिकाहरूमा हुने चान्सेस एकदम धेरै देखिएको छ र अहिलेको समयमा बढ्दो पनि छ होइन सो यहाँलाई के लाग्छ सानसानो बालबालिकालाई बलात्कार गरेर उहाँको मृत्यु गरिसकेपछि जो चाहिँ कल्पिट हुन्छन् यी व्यक्तिहरूलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ यु बिङ अ स्टुडेन्ट अफ ल तपाईँलाई के लाग्छ कस्तो खालको नियम हुँदाखेरि चाहिँ एक हदसम्म कन्ट्रोल पनि हुन्छ र जो भिक्टिमको परिवार छ उहाँले पनि न्याय पाउनुहुन्छ जस्तो लाग्छ तपाईँलाई यो सानो सानो बालबालिकालाई यो 2 वर्ष अगाडि पनि यो घटना भएको थियो होइन यो कहाँ भन्छ यो कास्की जिल्लातिरै होला अहिले रिसेन्टली बझाङमा पनि 12 वर्षको बालिकाको चाहिँ रेप भएर मृत्यु भएको छ होइन उहाँलाई हत्या गरिएको छ सो यस्तो चाहिँ न्युजहरू चाहिँ टाइम एन्ड अगेन आइ नै रह हुन्छ हाम्रो सोसाइटीमा घटेको घटनाहरू होइन सो के भन्नुहुन्छ यहाँ चाहिँ यसको बारेमा कस्तो चाहिँ लजहरू चाहिँ आउँदा चाहिँ यो क्राइम केही हदसम्म कन्ट्रोल हुन्छ भनेर सर्वस्व जन्म कैदै गर्नुपर्छ यस्तो यस्तो क्रिमिनल एक्टमा होइन अनि के छ भने मेन फोकस भने चाहिँ यो हामीले कल्प्रिटलाई मात्र होइन कि भिक्टिमलाई पनि हामीले फोकस गर्नु पर्यो के भिक्टिमको कसरी उत्थान गर्नु पर्यो होइन त्यो हिसाबले गर्दा यहाँ भिक्टिम रिलिफ फन्ड मात्र होइन कि यो भिक्टिमलाई चाहिँ कसरी सोसाइटीमा इन्टिग्रेट गर्नु पर्यो होइन उसलाई पोस्ट ट्रमेटिक स्ट्रेस हुन्छ नि हजुर उसले त्यो भोग्यो होइन उसलाई अब एकदम एक प्रकारको डिप्रेसन हुन्छ होइन एन्जाइटी हुन्छ होइन त्यो हिसाबले गर्दा चाहिँ अब यहाँ सरकारले चाहिँ फ्री मनोचिकित्सा भन्छ नि साइकेट्रिक ट्रिटमेन्ट गर्नु पर्यो होइन त्यस्तो भिक्टिमहरूलाई होइन कल्पिटलाई मात्र केन्द्रित गर्नु भएन कि मेरो भनाइ चाहिँ के हो त्यस्तो गर्नु पर्यो कि अहिले तर हाम्रो संसदमा चाहिँ के चाहिँ कुरा उठिरहेको छ भने स्पेशली बलात्कारको केसमा चाहिँ जुन स्पेशली बच्चाहरूको केसमा जुन घटनाहरू धेरै घटेको हामीले भेटिरहेका छौँ एउटा कुरा चाहिँ उठेको छ कि एउटा ल बनाउनु पर्यो कि 16 वर्षभन्दा मुनिको बच्चाहरूको बलात्कार भएर हत्या हुन्छ भनेपछि मृत्युदण्ड दिने चाहिँ प्रावधान बनाउनु पर्यो भनेको कुरा उठिरहेको छ होइन सो तपाईँ यो कुरालाई सपोर्ट गर्नुहुन्छ कि स्टिल युआर स्टिक विथ कि नो हुन्छ नि मृत्युदण्ड फर एनी क्राइम जस्तो लाग्छ तपाईँलाई यहाँ मृत्युदण्ड भन्ने बित्तिकै पुरा सोसाइटी फ्री अफ क्राइम हुने होइन है अब हामीले त्यो दिल्लीको त्यो ग्याङ रेप पनि हेऱ्यो त्यो निर्भया केस होइन त्यसमा अहिले कति इन्क्रिज भएको छ त्यो रेपहरू होइन त्यही भएर चाहिँ यो पञ्चायती शासन जस्तो होइन कि अब मृत्युदण्ड दिने होइन तर वाइ यस्तो सुबिके सुन्नुहोस् न पक्कै पनि यहाँको रिजन लेजिट छ आफ्नो ठाउँमा बट वाइ डु यु थिङ्क क्यापिटल पनिसमेन्ट सुड बी देयर किन भन्नुहोस् त क्यापिटल पनिसमेन्टको खिलाफमा चाहिँ तपाईँ किन हुनुहुन्छ व्यक्तिगत विचारधारा पनि होला सो सुनाउनु तपाईँको व्यक्तिगत विचारधारा अब के छ भने एउटा मेन कुरा भने चाहिँ मान्छेको राइट टु लाइफ हुन्छ कि बाँच्ने अधिकार हुन्छ कि होइन हाम्रो कन्स्टिट्युसनले पनि भनेको छ होइन अनि हाम्रो नेपालले चाहिँ यो के भन्छ यो इन्टरनेसनल यो हाम्रो विभिन्न इन्टरनेसनल इन्स्ट्रुमेन्टहरू हुन्छ नि जस्तो युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स होइन अनि इन्टरनेसनल कन्भेनेन्ट अन पोलिटिकल एन्ड सिभिल राइट यिनीहरूमा हामीले हस्ताक्षर गरेका छौँ कि हामीले इन्टरनेसनल कम्युनिटीहरूलाई भनेका छौँ कि हामी यस्तो ल बनाउँदैनौँ भनेर हामी अब्लाइज छौँ इन्टरनेसनल कम्युनिटीप्रति त्यो हामीले चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ त सकिन्छ जुन तपाईँले अब्लिगेसनको कुरा गर्नुभयो होइन हामी सिग्नेचर गरेका छौँ वी आर अब्लाइज टु द्याट ल होइन सो हामीले त्यसमा चेन्जेस ल्याउन सक्छौँ कि सक्दैनौँ एज एन इन्डिभिजुअल जुन कन्ट्रीको जुन एउटा कन्स्टिट्युसन चेन्ज गर्ने राइट हुन्छ त्यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ त चेन्ज गर्न सक्छौँ होइन तर हामी यो युनाइटेड नेसन अनि यो इन्टरनेसनल ह्युमन राइट्समा चाहिँ यो चेन्ज गऱ्यो भने चाहिँ हामी हाम्रो एकदम एक प्रकारको क्रिटिसाइज हुन्छ कि हाम्रो नेपाल अब जस्तो तपाईँलाई थाहा होला माओवादी युद्धकालमा चाहिँ यो सङ्क्रमण न्याय के छ नि त्यो अहिले हाम्रो नेपाल गभर्मेन्टले केही गरेको छैन होइन त्यो हिसाबले हामी इन्टरनेसनल कम्युनिटीमा एकदम बदनामै भएको छौँ यस्तो कि अब फेरि बदनाम नहोस् भनेर चाहिँ यो ल अब यो बदनाम भइराख्नु भन्दाखेरि पनि इट्स
मोर टुवर्ड्स सेभिङ द पिपल लिभिङ इन द कन्ट्री होइन. सो यो नामको लागि बदनामको लागि भन्दाखेरि पनि एक हदसम्म इफ कन्ट्रोल हुन्छ, मान्छेले न्याय पाउँछन्, जस्टिस हुन्छ भने चाहिँ कतिजना चाहिँ दे फर इट हुन्छ नि. सो अब भोलि पर्सिको दिनमा यो कसरी जान्छ देखि पनि हालिन्छ होइन. अब डेफिनेटली क्यापिटल पनिसमेन्ट इज द लास्ट सल्युसन हुन्छ नि. इट्स टुवर्ड्स द एक्सट्रिम होइन. सो अब यो नियम नभएको हाम्रो देशमा छँदै छैन. सो त्यो भएको कारणले गर्दाखेरि होस् भनेर धेरैजना चिताइ पनि रोक्नु भएको छ. कतिजना तपाईँ जस्तै हुनुहुन्छ जसले चाहिँ के भन्नुहुन्छ भने नभएकै राम्रो भन्नुहुन्छ होइन. सो आफ्नो पक्षहरू छ, आफ्नो साइजहरू छ, बट द बेसिक थिङ इज द्याट पनिसमेन्टहरू चाहिँ स्ट्रिक्ट र हार्ड हुनु पऱ्यो होइन त. एउटा लास्ट कुरा मैले इम्पोर्टेन्ट कुरा मेन्सन गर्न बिर्सेँ होइन. जस्तो हाम्रो कन्स्टिट्युसनले चाहिँ प्रोहिबिट गर्छ कि यो डेथ पेनाल्टी ल बनाउनु भनेर प्रोहिबिट गर्छ कि. म यही पनि भनिरहेको छु, प्रोहिबिट गर्छ. म त्यही पनि भनिरहेको छु, हाम्रो संविधानमा यो कुरा मेन्सन छैन होइन. सो त्यो भएको कारणले गर्दाखेरि यो कुरालाई संशोधन गर्नुपर्ने हुन्छ. भोलि पर्सिको दिनमा इफ डेथ पेनाल्टी मृत्युदण्ड हाम्रो देशमा लागू गर्ने हो भने सुरुमा चाहिँ कन्स्टिट्युसनमै यो रुल चेन्ज गराएर त्यसपछि बल्ल विल गो टु द इन्टरनेसनल कोर्ट्स होइन. सो द्याट इज द केस. सो अहिले पनि त्यही नै भनेको थियौँ. तर अब हेरौँ के कस्तो चेन्जेस हुन्छ. सायद जसरी एसिड अट्याकको लागि नयाँ नियमहरू आइरहेको छन् भने पक्कै पनि रेपको लागि पनि केही नयाँ किसिमको नियमहरू चाहिँ आउनुपर्ने जरुरी देखिएको छ अहिलेको सन्दर्भमा होइन. So do you feel that or not? रेपको लहरू आएकोमा यसको चाहिँ एफेक्टिभनेस हुन्छ भनेर चाहिँ मलाई आई फिल डेफिनेटली स्योर होइन. चेन्ज हुन्छ जस्तो लागिरहेछ यहाँलाई नियमहरू. हजुर नियमहरू राम्रो सेटिस्फाइड छ होइन. मोर गभर्मेन्ट सुड इन्स्योर इन भिक्टम हाउ टु रिइन्टिग्रेट दि भिक्टम होइन. त्यो पनि एकदमै इम्पोर्टेन्ट छ. हजुर यस, थ्याङ्क यू सो मच सुबिकेजी, कल गर्नुभयो. धेरै इम्पोर्टेन्ट कुराहरू तपाईँले आफ्नो ओपिनियन, पर्सनल ओपिनियनहरू सेयर गर्नुभयो. त्यसको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच. सो यस अब सबैजनाको चाहिँ स्पेसली जो यो दुईवटा एकदमै डरलाग्दो घटनाहरू हाम्रो चाहिँ सोसाइटीमा घटिरहेको हुन्छ, एसिड अट्याक एन्ड द रेप केसेसहरू. सो यो दुईवटामा सबैजनाको आफ्नो विचारधारा रहेको छ. तपाईँहरूको पनि केही विचारधारा छ होला. सो प्लिज सेयर विथ अस. त्यसको लागि जस्ट डायल आवर नम्बर्स 5192-002, 5192-003. Meanwhile डायल गर्दै गर्नुहोस् बिकज इट्स टाइम फर अ म्युजिकल ब्रेक. सो जस्ट एन्जोय दिस सङ. वी विल बी राइट ब्याक. Welcome back, and yeah, we're talking about some serious issues today. जति पनि अध्यादेश आज पास गरिएको छ त्यो अध्यादेशको चाहिँ बारेमा पनि हामीले छलफल चाहिँ गऱ्यौँ. बेसिकली रहेको छ एसिड अट्याककै विषयमा रहेको छ भने, र दोस्रो कुरा हामी यसमै के कनेक्ट गरेर कुराकानी गर्दैछौँ भने वुमेनमाथि हुने भाइलेन्समा अनदर थिङ द्याट इज वान इन्क्रिज इन नेपाल इज रेप है. सो त्यो भएको कारणले गर्दाखेरि यसमा पनि नियमहरू संशोधन हुनु पर्यो भन्ने विषयले पनि कुराकानी गरिरहेछौँ. र साथसाथै मृत्युदण्ड कतिको ठिक लाग्छ यहाँलाई, कतिको जायज लाग्छ, मृत्युदण्ड हुनुपर्छ पर्दैन यहाँलाई के लाग्छ, यो विषयमा पनि हामी कुराकानी गरिरहेछौँ. बट सिन्स वी आर टकिङ अबाउट दिस, कोरोनाको अपडेट दिइहाल्न चाहन्छु यहाँलाई. नेपाल अधिराज्यभरि पछिल्लो 24 घण्टामा 1351 जनामा कोरोना सङ्क्रमित देखिएको छ भने काठमाडौँ उपत्यकामा मात्र 24 घण्टामा 717 जनामा देखिएको छ. र काठमाडौँकै बारेमा कुराकानी गर्ने हो भने काठमाडौँमा 649 जना, ललितपुरमा 132 र भक्तपुरमा चाहिँ 36 जना. Well, this is the national tally for today. Now we'll take our caller. Yes. Hello. नमस्ते. नमस्ते. हजुर यहाँको शुभ नाम? हजुर श्यामजी, सन्चै हुनुहुन्छ? ठिकठाक? एकदम सन्चै छु. सो श्यामजी, हजुर आज हामी कुन विषयमा कुरा गरिरहेका छौँ तपाईँले थाहा पाउनुभयो? नै थाहा छैन. भर्खर अफिसबाट ए हजुर भर्खरै अन गर्नु भएको रहेछ है. ठिकै छ. आज चाहिँ हामी एकदमै सिरियस इस्यु, हाम्रो समाजमा घटिरहेको घटना, एकदमै दुईवटा डरलाग्दो घटनाको बारेमा कुरा गरिरहेका छौँ होइन. सो सर्वप्रथम त एसिड अट्याक, जुन चाहिँ अब तपाईँले पनि त्यसको बारेमा न्युज बारम्बार सुनिराख्नु भएको होला. त्यसको साथसाथै बलात्कारका घटनाहरू जुन हाम्रो सोसाइटीमा घटिरहेका हुन्छन् होइन. सो अब एसिड अट्याकको विषयमा चाहिँ हाम्रो देशमा चाहिँ अध्यादेश पनि अब जारी गरिएको छ होइन. त्यसमा चाहिँ 20 वर्षसम्म चाहिँ अब जेल सजाय हुन सक्ने चाहिँ अब त्यसमा चाहिँ कुरा राखिएको छ. सो यो एसिड अट्याकको बारेमा पहिले कुरा गरौँ. यसको बारेमा तपाईँको के विचार रहेको छ? हुन्छ नि कुनै पनि घटना एसिड अट्याक घट्छ भनेपछि त्यो क्रिमिनललाई कस्तो खाले चाहिँ सजाय भयो भने चाहिँ त्यो घटनाहरू घट्नबाट केही हदसम्म पनि रोकिन्छ भनेर लाग्छ तपाईँलाई? यो सबभन्दा पहिलो त जनचेतनाको अभाव होइन. सबभन्दा पहिलो जनचेतनाको अभाव र शिक्षाको कमी भनौँ न. त्यो गर्दाखेरि यो घटना घटिरहेको छ. बलात्कार घटना पनि घटिरहेको हुन्छ होइन. हामीमा यति नैतिकता यति छैन, यति गिरावट छ नि नैतिकता भन्ने कुरो. किनभने त्यो शिक्षै छैन क्या हामीमा.
हामीमा खालि भौतिकवादको शिक्षा मात्रै छ क्या हामी आध्यात्मिकवादको जबसम्म शिक्षा एउटा नैतिकताको शिक्षा दिँदैन नि यस्ता घटना त समाजमा घटिरहन्छ नि हेर्नुहोस् न अब यो बलात्कार एसिड एट्याक होइन भन्दा भ्रष्टाचार अर्को 4 आउँछ है भाइ ठुलो यो 50औं वर्ष पछि पर्छौँ यो हामीलाई पनि थाहा छ यो 4 भन्दा यो बलात्कार र यो एसिड एट्याक भन्दा हामी ठुलो चाहिँ 50औं वर्ष पछि पर्ने भनेको भ्रष्टाचार पक्कै पनि भ्रष्टाचारले धेरै क्षति गराएछ होइन आज भ्रष्टाचारतर्फ नजाउँ यो दुईटा विषयलाई लिएर मात्रै केन्द्रित भएर कुराकानी गरौँ होइन यो बलात्कार सबभन्दा पहिलो नैतिक शिक्षा र आध्यात्मिक शिक्षा दुईटा शिक्षा हुन्छ नैतिक शिक्षा जबसम्म हामीले पढ्ने शिक्षामा हुँदैन नि यो आध्यात्मिक भौतिकवाद मात्रै शिक्षा हुन्छ तबसम्म यस्ता घटना घटिरहन्छन् हामीले 20 वर्ष 15 वर्ष जेल हामी सजाय भोग्नै पर्छ हामी नागरिकले भोग्नै पर्छ यो किनभने शिक्षै हुँदैन कि हामीमा यो पनि एउटा फ्याक्टर हो होइन जुन चाहिँ नैतिकताको कुराकानी आउँछ यो पनि एउटा फ्याक्टर हो र एसिडको कुराकानीमा गर्छौँ भने सहज तरिकाले एसिड पाउने भएको कारणले गर्दाखेरि खुल्ला रूपमा एसिड बेच्ने भएको कारणले गर्दाखेरि पनि मान्छेले सहज तरिकाले पाए होइन र अट्याक गर्न पनि सजिलो भयो यसमा पनि अब संशोधन गरिएको छ कि कसरी चाहिँ अब एसिड बेच्न पाइने नपाइने भनेर पनि टन्नै नियमहरू आउँदैछन् होइन यहाँको ठाउँ घरतिर के छ एसिड कसरी बेचिन्छ खुल्लम खुल्लै हो होइन एसिड अहिले पसलमै पाइन्छ होइन रङ रोगनमा लगाउने भनेको एसिडै ल्याइन्छ होइन रङमा हालिन्छ हरेक कुरामा हालिन्छ एसिडहरू सुन बनाउन एसिड प्रयोग गरिन्छ यस्ता कुराहरूलाई चाहिँ यो हामीले प्रयोग गर्ने सामानहरूमा हामीले कतिको प्रयोग गर्ने र कहाँबाट पाउने भन्ने कुरो त्यो निर्णय सरकारले गर्नुपर्छ क्या होइन यो ठाउँमा किन्ने हो यसले बेच्ने हो के कारण हो त्यो सबै कुराहरू चाहिँ सरकारले नीति नियम बनाएर मात्र अब चाहिँ बनाइएको छ होइन र यसलाई अब जसरी अगाडि सारिएको छ नि जस्तो अब एउटा फलानु दोकानले बेच्दैछ भने लाइसेन्स हुनु पर्यो हरेक वर्ष लाइसेन्सको नवीकरण हुनु पर्यो कति क्वान्टिटी ल्याएछ कसलाई कति दिएको छ लग बुकमा मेन्सन हुनु पर्यो लिएर जाने मान्छेले कुन कारणको लागि लिएर जाँदैछ कति लाँदैछ होइन र प्याकेजिङको पनि कुरा छ अहिले चाहिँ हजुर हार्डवेयर पसलमा खुल्ला छ होइन त्यसमा चाहिँ त्यो जुन प्यान नम्बर लिएको हुन्छ यिनीहरूले बिक्री गर्नका लागि होइन व्यापार गर्न त्यो नम्बर लिएको हुन्छ त्यसमा चाहिँ एसिड सहित भनेर जबसम्म उल्लेख गरिँदैन नि होइन त्यसमा त एसिड सहित भनेर जबसम्म यो हार्डवेयर तथा प्लस एसिड सहित भनेर उल्लेख गरिँदैन तबसम्म यो त खुल्लै रहन्छ होइन अब लाइसेन्स लिनुपर्ने अनिवार्य जस्तो बनाइएको छ नियम होइन अब छिटै नै लागू पनि हुन्छ त्यो भइसकेपछि चाहिँ एक हदसम्म चाहिँ एसिड पाउन अप्ठ्यारो पनि हुन्छ त्यसले गर्दाखेरि चाहिँ राम्रो पनि हुन्छ होइन अहिले चाहिँ खुल्ला रूपमा पाएको भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या हो नाउ डु वान्ट गो टु अनदर क्वेशन सो श्यामजी अनि यो भयो एसिड अट्याकको कुरा होइन अनि यसका साथसाथै हाम्रो चाहिँ अहिले बलात्कारका घटनाहरू जुन धेरैभन्दा धेरै घटिरहेका छन् रिसेन्टली बजाङमा 12 वर्षको बालिकाको चाहिँ बलात्कार भएर हत्या गरिएको छ होइन सो यस्तो धेरै घटनाहरू घटिराख्दा हाम्रो संसदमा चाहिँ एउटा कुरा के उठेको छ भन्दाखेरि अब चाहिँ 16 वर्षभन्दा मुनिका कुनै पनि बालिकाको चाहिँ यदि बलात्कार भएर हत्या गरिन्छ भने त्यो व्यक्तिलाई चाहिँ मृत्युदण्डको सजाय चाहिँ तोकिनुपर्छ भनेर चाहिँ कुरा उठिरहेको छ होइन अनि बलात्कारको कुरामा चाहिँ मृत्युदण्ड दिने कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न कसैको मृत्यु भएको कुरामा एसिडको ठाउँमा त आफ्नो ठाउँ छैन बलात्कार भनेको त जघन्य अपराध लाखे अपराध एकदमै अन्तिम अवस्था हो क्या हजुर यसबाट बच्ने उपाय हुँदैन होइन यो समाजबाट पनि बहिष्कार हुन्छ होइन हरेक कुराबाट त्यो बिचारा एउटा सानो 12 वर्ष 16 वर्षका केटीहरू है बलात्कार भएका छन् रगतामै भएका छन् देख्न सकिँदैन हेर्न सकिँदैन त्यो त मृत्युदण्ड पाउँछ नि त्यसले गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई किनभने हाम्रो संविधानमा उल्लेख छैन यो त्यसका लागि त विकल्पै छैन हैन भनेपछि यहाँ पनि पारित होस् भन्ने पक्षमा हुनुहुन्छ यहाँ पनि एकदमै बलात्कार भन्ने त जघन्य अपराध हो यसको अन्तिम अवस्था हो क्या अपराधको अन्तिम अवस्था भनेको बलात्कार हो ओके श्यामजी खुसी लागेको कुराकानी गरेर यहाँको विचारधारा पनि राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हामी अरू कलेजहरूको पनि विचारधारा बुझ्न चाहन्छौँ के कस्तो होस् भनेर सुरक्षित भएर बस्नुहोस् होला र आफ्नो परिवारसँग समय बिताउनु होला है त अहिले धन्यवाद र मलाई सधैँ सबभन्दा ठुलो खड्किने कुरा भनेको रेप केसेसको कल्चर जुन चाहिँ रेप कल्चर छ यसमा सबभन्दा मलाई मन नपर्ने भनेको जसरी मिलोमत्तो भएर कुरा सिद्धिन्छ यो हो मलाई सबभन्दा मन नपर्ने कुरा होइन आई एम अलवेज अगेन्स्ट दिस किनभने कतिपय यस्तो केसहरू छन् जहाँ चाहिँ रेप भएको थाहा हुन्छ सोसाइटीमा थाहा हुन्छ दायाँ थाहा हुन्छ भनेर ढाकछेप गरेर पछि मिलोमित्तो गरेर चाहिँ कुराकानी मिलाइएको धेरै केसेसहरू छन् यो विषयमा पनि नियम चाहिँ बन्नु पर्यो इफ कसैले यो क्राइम भएको छ थाहा पाएर फेरि भनौँ न केटीको पीडितको परिवारले मिलेर अर्को जोसँग जो चाहिँ
कल्प्रिट छ उसँग मिलेर चाहिँ मेरो मत गरेर सर्टेन फाइन तिराएर यो हुन्छ नि अब गाउँघरतिर भइरहेको हुन्छ यो कुरा धेरै बाहिर भएको थाहा हुनासाथ एकदमै ठुलो पनिसमेन्ट हुनुपर्छ यसलाई पनि, किनभने यो अपराध लुकाउने ढाकछेप गर्ने यस्तो कुरा हुन्छ नि भोलि पर्सिमा छोरीलाई गाह्रो होला अप्ठ्यारो होला भन्ने हिसाबले त्यो सोचको कारणले गर्दाखेरि चाहिँ यस्तो क्राइम लुकाइन्छ भने उहाँहरूलाई पनि एकदमै कडा सजाय हुनुपर्छ। अनलाइज दिस चेन्जेस आई थिङ्क दिस प्र्याक्टिस इज स्टिल गोना बी देयर। सो यो जुन सिनेरियो छ होइन बजाङको घटनासँग एकदमै मिल्न जान्छ, जुन चाहिँ कल्प्रिट छ उहाँको चाहिँ पहिल्यै पनि एउटा रेप केस भएर अब त्यही चाहिँ यो कुरा धेरै बाहिर निकाल्नु हुँदैन भन्ने त्यहीँको सोसाइटीमा चाहिँ त्यसलाई चाहिँ अब कसरी हुन्छ मिलाएर ढाकछेप गरेर राखिएको थियो। त्यो हुँदाहुँदै त्यही कल्प्रिटले अर्को फेरि बलात्कारको घटना चाहिँ घटाइसकेपछि त्यसपछि संसदमा चाहिँ यो कुरा उठेको छ कि 16 वर्षभन्दा मुनिको कुनै पनि बालिकाको बलात्कारपछि हत्या हुन्छ भने चाहिँ त्यो मान्छेलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने कुरा। सो यसको बारेमा के छ विचारधारा हाम्रो चाहिँ नेक्स्ट कलरको बुझिहालौँ। हेलो प्रकाशजी। हजुर नमस्कार। नमस्कार। नमस्ते प्रकाशजी, सन्चै हुनुहुन्छ? म एकदम फिट एन्ड फाइन छु। प्रकाशजी आज अब हामी एसेटको बारेमा कुराकानी गर्दैछौँ। एसेट ट्यागको जुन चाहिँ अब नियमहरू परिवर्तन हुन लाग्छन् होइन, त्यसको बारेमा पक्कै पनि थाहा छ होला यहाँलाई, के लागेछ त्यसको बारेमा यहाँलाई? मलाई चाहिँ राम्रै लाग्यो होइन, किनभने एसिड आक्रमण गर्नु यो मानवले गर्ने कामै होइन। पक्कै पनि, किनभने यो एउटा पशुले मानिलिनुहोस् एउटा गाईले गोरुले बाख्राले त आफ्ना बच्चाहरूको आफ्नो पशुले त झन् गर्दै गर्दैनन् अझै कति माया गर्छ भने मान्छेले मान्छेलाई एसिड हाने त्यो पनि मान्छे हो। त्यो जस्तो पशु पनि भन्न मलाई लाज लाग्छ। त्यस्ता पशुहरू खासमा भन्नु भने मेरो लागि त त्यो बाँच्नु नै आवश्यक छैन। तिनले के गर्छन्? केही पनि गर्दैन। आज कसैलाई एसिड हाल्ला त्यो मान्छेले भोलि आखिर आफ्नै आमा बाबुलाई पनि रिस उठ्छ हान्दैन। हजुर नहोला भन्ने भन्न सकिँदैन। तपाईँले एसिड हान्ने मान्छेले मलाई नहाल्ला भन्न सकिन्छ? उसकै बाबु आमालाई नहाल्ला भन्न सकिन्छ? त्यो बाँचेर के गर्ने? समाजमा के चाहिँ गर्ने? किन बाँच्ने? त्यस्तो मान्छे बाँच्नु नै बेकार हो। तर अब धेरै नियमहरू छन् होइन, जिउनुको अधिकार उहाँलाई पनि हुन्छ। जतिसुकै सजाय गरे पनि एउटा व्यक्तिले जिउनुको अधिकार चाहिँ हुन्छ उहाँलाई पनि होइन, त्यो कुरा चाहिँ फाइट गर्नुपर्ने हुन्छ। तर अब भनिएको छ त्यही अनुसार नीति नियम बनाइएको छ होइन। हजुर अब हामी धेरै जस्तो कुरामा चाहिँ एकदम इमोसनल भएर सोच्छौँ नि त। अब नीति नियम बनाउँदाखेरि चाहिँ त्यति इमोसनल पनि हुन मिलेन, किनभने सबै पाटो केलाएर हेर्नु पर्यो होइन। नभए हामी इमोसनली नै सबै नीति नियम बनाउने भएको भए सायद त्यति ब्यालेन्स पनि हुँदैन थियो होला होइन। र एनिवेज अब जति पनि नियम लागू भएको छ नि यहाँलाई कार्यान्वयन हुन्छन् एकदम राम्रो तरिकाले हुन्छ भन्ने विश्वास छ कि छैन यहाँलाई? मलाई त नेपालमा त्यो कार्यान्वयन हुन्छ भन्ने नै छैन। किनभने यहाँ मानव अधिकारवादी केवादी भन्ने छन् होइन। तिनले के भन्छन् भनेदेखि एउटा अपराधीलाई कारवाही गर्न आँट्यो भने होइन, जस्तो मृत्युदण्डको कानुन ल्याउन आँट्यो भने त्यसलाई के भन्छ भने मानव अधिकार हनन हुन्छ भन्छ। एउटा मान्छे बलात्कार हुन्छ मर्छ त्यस्ता मारिन्छ त्यसको चाहिँ मानव अधिकार होइन। मानव अधिकार चाहिँ के अपराधीलाई चाहिँ जोगाउने मानव अधिकार अरे। अनि जुन चाहिँ मरिसक्यो मारिसके एसिड हानिसक्यो त्यसको चाहिँ अधिकार हुँदैन। यिनले के पढ्छन्? यी कहाँका मानव अधिकार हुन् होइन? यिनले के बुझेका छन्? म छक्क पर्छु। मानव अधिकार भन्ने त त्यो त सबभन्दा कमजोर मान्छेलाई दिनु पर्यो नि अधिकार। जो न्याय अन्यायमा परेको छ त्यसलाई दिनु पर्यो न्याय, त्यो पनि मानव अधिकार छ। जसले अन्याय गरेछ उसलाई बचाउने भने त्यो पनि मानव अधिकार हुन्छ। यो चाहिँ यहाँलाई न्याय नभएको जस्तो लाग्छ होइन? लखट्नुपर्छ पहिलो कुरा। यस्ता मानव अधिकार भन्नेहरू कहाँ कहाँबाट आछन्? नेपालबाट सबैलाई लखट्नुपर्छ भाटा हानेर। अब त्यस्तो चाहिँ नभनिहालौँ होइन, यो नेसनल टेलिभिजनमा अलिकति त्यसरी चाहिँ नभनौँ होइन। किनभने चाहिँ उहाँहरूले पनि के रुल्स एन्ड रेगुलेसन्स धेरै कुरा स्टडी गरेर विचार बुझेर नै उहाँहरूले भनिराख्नु भएको हुन्छ होइन। एकदमै असहमत छु। मेरो विचार मैले राख्नु पाउनुपर्छ। किनभने पक्कै पनि तर भाटा हानौँ पिटौँ भन्न त पाइएन नि त टेलिभिजनमा होइन। र भाटा हान्दै हान्दै खेदाउँ कसैलाई पिटौँ भाइलेन्सको कुरा त तपाईँले त प्रोत्साहन गर्न मिलेन नि त। अहिले तपाईँको विचारधारा त राख्न पाउनुहुन्छ, राख्नुहोस्। तपाईँलाई के लाग्छ भने उहाँहरूको काम जुन चाहिँ छ, जुन चाहिँ उहाँको न्याय सिस्टम छ त्यो चाहिँ तपाईँलाई त्यति जस्टिफाइबल लागेन भन्न पाउनुहुन्छ तपाईँले। तर पिटौँ भाटा हानेर लगाउनु त्यो त भन्न पाइएन नि त सर। किनभने चाहिँ हामीले कुनै पनि हालतमा भाइलेन्सलाई चाहिँ हामीले प्रमोट गर्नु भएन। त्यो भएन कि त कानुन सही जस्तो अब जे अधिकारवादी भए पनि त्यो अधिकारवादीले जुन अब अन्यायमा परेको छ त्यो मान्छेलाई न्याय दिने किसिमले बोलोस्, न्याय दिने किसिमले काम गरोस्, त्यो हाम्रो लागि सही छ। जुन
यदि कसैले आएर चाहिँ अन्यायमा परेको मान्छेलाई उल्टै अन्याय पार्ने काम गर्छ भने त्यो चाहिँ गलत भयो। म चाहिँ केही पनि गर्न सकिनँ। हजुर। मेरो दिदीबहिनीलाई आएर कसैले केही गर्छ भने म चाहिँ भाटा नहानिकन त्यस्तो मान्छे आएर यसको अधिकार हनन भयो भन्छ भने त्यसलाई भाटा हान्ने मेरो कर्तव्य हो, म हान्छु। अरूले जेसुकै भनौँ, मलाई यसमा वास्ता छैन। सो पर्सनली तपाईँ त्यो कुराप्रति यसरी हेर्नुहुन्छ। हजुर, थ्याङ्क यू सो मच कल गर्नुभयो, तपाईँको आफ्नो विचारधारा पनि राखिदिनु भयो है। थ्याङ्क यू सो मच। आजको लागि छुट्यौँ। हस्, टेक केयर, बाई बाई। अब आफ्नो चिनेको मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई यस्तो भयो भने पक्कै पनि आक्रोश भइ नै हाल्छ होइन। सो इभन द्याट थट इज भेरी प्रोभोकिङ हुन्छ नि। सो कसैले अब मेरो दिदीबहिनी कसैलाई चिनेको मान्छेलाई यस्तो गर्यो भने त म यस्तो गर्छु भनेर अलरेडी वी क्यान फिल द्याट एङ्गर फ्रम आवर कलर्सहरू होइन। सो पक्कै पनि बुझ्न सक्छौँ। झन् अब त्यसमाथि जसको परिवारमा यो घटना घटेको छ उहाँहरू त कति पीडित हुनुहुन्छ र जस्टिसको लागि लडी पनि राख्नु भएको छ होइन। अब त्यही हो, इफ क्यापिटल पनिसमेन्ट कम्स द्याट माइट बी द जस्टिस टु दि भिक्टिम्स फ्यामिली। त्यही नै छ अहिलेको लागि अनुरोध। सो यो भन्दै गीतमा जाने बेला भइसकेको छ। हेरिङ अन फर अ ब्रेक। ओ क्याच यु गाइज आफ्टर द्याट। Welcome back after the commercial break. You guys are watching Call Kantipur. As केही सिरियस इस्युजहरू थियो जुन चाहिँ डिस्कस गर्न जरुरी पनि थियो। सायद कतिजनालाई थाहा थिएन होला, थाहा पनि पाउनु भयो होला धेरै कुरा यसको बारेमा। सो दिस इज अ ह्युज सब्जेक्ट, ठुलो सब्जेक्ट छ। हामीले यसको केही पाटो मात्रै केलायौँ आज। यो रिसेन्ट टाइममा भएको केही भएको कुराहरूको जानकारी यहाँलाई दियो र त्यही सम्बन्धीमा कुराकानी गऱ्यौँ र साथसाथै के कस्ता नियमहरू आयो भने ठिक हुन्छन् भन्ने कुरामा अलिकति छलफल पनि गऱ्यौँ र साथसाथै जुन चाहिँ रेपको पनिसमेन्टहरू छ यी चाहिँ अझै सिभियर हुनु पऱ्यो, अझै एक्सट्रिम हुनु पऱ्यो, सजाय चाहिँ कठिन हुनु पऱ्यो भनेर चाहिँ हामी कुराकानी गरिरहेछौँ होइन। सो धेरैजनाको पनि यही विचारधारा छ। सायद तपाईँ पनि यो कुरामा समर्थन चाहिँ दिनुहुन्छ होला। यस आज हाम्रो एपिसोडमा डिस्कसनको एउटै मात्रै के चाहिँ छ इच्छा भन्दाखेरि चाहिँ जति पनि नियम कानुनहरू हाम्रो देशमा चाहिँ बनेका छन्, अझ धेरै त्यसमा संशोधन भइरहेको छ, त्यो सबै कुराले चाहिँ हाम्रो सोसाइटी चाहिँ एकदमै सेफ होस्, हामी सबैजनाको लागि बस्नको लागि सकेसम्म थोरैभन्दा थोरै क्राइम चाहिँ होस् भन्ने हामी चाहन्छौँ। सो जति पनि चेन्जेसहरू भइरहेका छन्, वी आर होपिङ फर द बेस्ट सो द्याट वी हेभ भेरी पिसफुल एन्ड ह्याप्पी सोसाइटी भन्दै आजको लागि टाटा बाई बाई भन्ने बेला भइसकेको छ। सो गाइज, यु अल टेक केयर एन्ड बी सेफ टिल टुमोरो। बाई बाई। Call Kantipur.